सानै छु म त्यही पनि लछार्छु तिमलाई आज एक्लैले हे मन दुखाए त्यसैले माफी छ सबै आए नि एक्लो जनता ए दुईटा गीत गाई भाइरल भइदैन मरिन्छ हारेर ए के थाहा तिम्रो मन अन्तै गाछ यो दिनमा दशाले भेटवा ए यो मनको तिर्सना मेटियो मनमा मिल्ने मान्छेलाई भेटियो
गणेश अधिकारीको लय शब्द अर्जुन कुँवर र विष्णु माझीले गाउनु भएको यो गीत अहिले भने निकै मिठासले गाउनुभयो सुशीला बसेलले। उहाँलाई जोरदार ताली। रबिना बसेलको आमा हुनुहुन्छ सुशीला बसेल। आजको कार्यक्रम हेरेर संसारभरि बस्नुभएका तपाईँ दर्शकलाई हार्दिक हार्दिक सम्मान। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, सेवा सन्देश र मनोरञ्जन। आज हामी कार्यक्रम इन्द्रेणी तपाईँलाई दिइरहेका छौँ। इन्द्रेणी स्विट इन्द्रेणी होटलको यो शीश महलको कक्षबाट हामी आफ्नै स्टुडियो नबनेको हुँदा विभिन्न ठाउँ चाहर्दै हिँड्ने क्रममा यो भने माउ ठाउँमा आएका छौँ। अब हामी इन्द्रेणी फुडल्यान्ड भनेर भन्थ्यौँ। हाम्रो सुरुवातदेखि नै उहाँहरूले साथ दिनुभयो। सोमु श्रेष्ठ, अर्जुन भण्डारी, कृष्ण श्रेष्ठ र श्रीबिन्द आचार्यको टोलीलाई जोरदार ताली चाहिँ दर्शकवृन्द, पुरानाको सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम इन्द्रेणी आज यति दर्जनौँ वर्षसम्म चलिराख्दा आज हामी खुसी छौँ। साना बच्चीहरू कार्टुन हेरेर, अरू सिरियल हेरेर अथवा अरू अहिलेका पप र ऱ्यापमा रमाउनुको साटो लोक सङ्गीतमय बन्नुभएको छ। यो भने इन्द्रेणीको 12 वर्षको राम भगवानको तपस्या जस्तै पुरा भएको जस्तो मलाई लाग्छ। जोरदार ताली दिएर सम्मान गर्नु। सुशीलाको छोरी रोशनीको जन्मदिनको शुभकामना छ। जोरदार ताली दिउँ। यो वर्षबाट हामी सोचिरहेका छौँ एउटा विधिवत स्टुडियो होस्। त्यो स्टुडियोले साँच्चै नेपाली समाजका हरेक क्षेत्रका जात जाति भाषा धर्म संस्कृति अनि हरेक स्रष्टालाई विश्वभरि रहेकालाई एक ठाउँबाट सारा मनोरञ्जन सन्देश र सेवा दिन सकोस्। हेर्नुहोस् त, इन्द्रेणी संस्कृति सभ्यताको जननी हो हाम्रो इन्द्रेणीको थिम सो हो भने हामी अर्को पनि यसमा प्लस गर्दैछौँ। समस्या उठान मात्र होइन, समाधानको प्रयास इन्द्रेणी बैठक यसमा हुनेछ। रमेश परसाईले त्यसको नेतृत्व गर्नुहुनेछ। सुशीलाजी थ्याङ्क यू। निकै राम्रो गीत गाउनुभयो। गाउँमा गीत गाउनुहुन्थ्यो कि होइन? अलिअलि गाइन्थ्यो। कोसित गाउनुहुन्थ्यो? एक्लै घाँस काट्न जाने बेलामा। कति गाई भैँसी? पहिला त थियो, म बिचमा बिरामी भएदेखि एउटा मात्रै थियो। इन्द्रेणीमा आएर यसरी गीत गाउनुभयो, के भन्नुहुन्छ? अब सर्वप्रथम त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी यहाँ आउँदा यस्तो सोचेरै आएको थिएनौँ। आज यो छोरीको कारणले हामी काठमाडौँको बसाइ भइरहेछ। एकदमै खुसी छौँ। सधैँभरि यसरी नै साथ दिनुहोला, सधैँभरि माया गरिदिनु होला। यति नै। अरू गीत पनि गाउनुहुन्छ क्या तपाईँले? त दोहोरी पनि? दोहोरी अझैसम्म गाएको छैन। एकल गीतहरू चाहिँ लगभग गाउँछु। धेरै इन्टरभ्यूहरू नानीसँग दिँदा म गाइरहेको हुन्छु। आज क्यामेराम्यान, एडिटर, कोअर्डिनेटर दिपक घिमिरेको नेतृत्वमा छायाङ्कनमा सबै भाइहरू बस्नु भएको छ। उहाँहरूलाई पनि धेरै धन्यवाद। मिलन सापकोटा, त्यसै गरी हाम्रो विवेक ओली, बमबहादुर कार्की जस्तो जन्मिएको ठाउँको छोरीलाई सेवा गर्न पाउँदा म पनि बहुत खुसी छु। आजको दोहोरी ऐतिहासिक हुने छ। अहिलेसम्म आएका बाल प्रतिभामध्ये कमलालाई सलामै गर्नुपर्छ। इन्द्रेणी.com युट्युबको पपुलर नम्बर 1 मा 1,52,00,000 छ। त्यो कसैले बुस्ट हानेको होइन। इन्द्रेणीको शक्तिले जनताले हेर्ने भएको। रबिना, कस्तो लाग्यो आज आमाको गीत सुन्दा? कस्तो लाग्यो? राम्रो लाग्यो। गाउँमा सुन्दा मिठो गाउनुभयो कि यहाँ? दुईटै बराबरै हो। दुईटै बराबरै हो। यो कार्यक्रम हिमालय टेलिभिजनमा प्रत्येक दिन 6 बजेदेखि 7 बजीसम्म, राति 10:30 देखि 11:30सम्म, अनि बिहान 5 देखि 6 सम्म र दिउँसो 1 बजेदेखि 2 बजीसम्म आउँछ। आइएम नेपाल ग्लोबल आइएम बैंक, चन्द्रगिरी हिल्स, बोस्टन लोक सुशेली समूह र इन्द्रेणी स्विट होटल नयाँ बानेश्वरलाई पनि जोरदार ताली दिएर हुनुहुन्छ। 98 41 48 98 35 मा फोन गरेर साथ दिनु होला। सानी थियो झन्ठुली भारै छौ, इन्द्रेणीमा गीत गाउन आरै छौ। अरू के चाहियो त
दाजु सङ्गीत गायो सम्म धेरै गीत गारै छौ मलाई भेट्ने भाग्य लिएरै सँग गीत गाए तिमी जस्ता हजारौं जस्तो म मान्छे होइन नि अरू जस्तो म पनि छैन लाका छन् देश त सबै भन्दा कडा हुन् रमेश भेट भएको कहिले हो उसलाई नि गीत सिकाएको दिमागै छैन नि अरू भन्दा चान्चुने हो छु म त्यही पनि लो छाड्छु
जान्छु म जालमा पारे तिमी जस्ता हजारौं पछाडि देखाउ मसँग 2 मिनेट टिकेर आऊ है पहिला मम्मीसँग सिकेर चिटिङ गरी दैलोमा टिक्या थियौ तिमीले झनै बाउसँग खोलाकै पानी हो तिमीले आज हारेरै जानी हो खोलाकै पानी हो तिमीले आज हारेरै जानी हो विश्वभरि यही नामले बिक्या छु हार्दिन म सबै सजित इन्द्रेणीमा कलाकार बिकाको तिमलाई पनि मैले हो अरूसँग भेट भएको पहिले हो सिकायौ रे मसँग भेट भएको अहिले जिन्दगी दोरीमै टर्छ र सिकाउनलाई
मेरो नाम नेपालमै बिकाए अनलाइनबाट तिमीलाई गीत सिकाए जसलाई पायो त्यसलाई मन्दी छैन तिमीबाट कला शैली लुकाई बाँच्दैछौ कोसँग फोनमा बोले रातभरि मसँग सधैँभरि मेरै भर पर्न मेरो मोबाइल छैन नि बात जालैमा परिथौ बाउको मोबाइल चोरी पुन दिने चाहिँ होइन नि मेरो बाउ त नेपालमै भिडियो कलमा घर बाहिर निस्किन्थ्यौ कमलाको दाइ भन्दै जिस्किन्थ्यौ चलाउने भए छैन मम्मीको लक मलाई त थाहा छ
मन जोडी घामलाई साथ दिनेछ छायाले उमेर कहिले हेर्दैन मायाले माइतीमा बस्थे नि बरु ए भगवान अब चाहिँ के बसिरा छौ यसैमा मस्त छौ त बुढी कन्या भएर बस्छौ तिम्रो मन अन्तै गाछ यो दिनमा दशाले भेटवा तिर्सना मेटियो मनमा मिल्ने मान्छेलाई भनेको टेरे त तिमीसँग जादिन के रे त त्यस्तो खाले मान्छे म होइन नि तिमलाई लानी भनेकै छैन
भनिन्छ तारा सँगै सुकी मायाले मैले लाएको मनमा गनिन्छ गीत गाउँदा जे पनि भनिन्छ तारा सँगै सुकी मायाले मैले लाएको सुकी मायाले मैले लाएको हे यहाँदेखि जाने त्यहाँसम्म यो दिन त रहेछ नि अचम्म तारा सँगै सुकी मायाले मैले लाएको जाने त्यहाँसम्म यो दिन त रहेछ नि अचम्म तारा सँगै सुकी मायाले मैले लाएको ए आलुबारी कुटोले खन्या थियो कसले गाउन तम्सिनु भन्या थियो तारा सँगै सुकी मायाले मैले लाएको कुटोले खन्या थियो कसले गाउन तम्सिनु भन्या थियो तारा सँगै सुकी मायाले मैले लाएको सुकी मायाले मैले लाएको ए तिमीलाई भन्लान् नि अरू दाइ तिमी हुन बच्चा हौ मेरो सुकी मायाले मैले लाएको अरूले मेरो दाइ तिमी हुन बच्चा हौ मेरो तारा सँगै सुकी ए मेरो नाम कपीमै लेखियो बच्चाको अघि नै देखियो तारा सँगै सुकी मायाले मैले लाएको कपीमा लेखियो बच्चाको अघि नै देखियो तारा सँगै सुकी मायाले मैले लाएको सुकी मायाले मैले लाएको हे बच्चा हुँदा जितेको होइन नि मैले हार मानेकै छैन नि तारा सँगै सुकी मायाले मैले लाएको जितेको होइन नि मैले हार मानेकै छैन नि तारा सँगै सुकी मायाले मैले लाएको सुकी मायाले ए मनको कुरा अर्कैसँग मोडिदिन्छु आछु आछु पारेर छोडिदिन्छु तारा सँगै अर्कैसँग मायाले मैले लाएको अर्कैसँग मोडिदिन्छु आछु आछु पारेर छोडिदिन्छु तारा सँगै सुकी मायाले मैले लाएको सुकी मायाले मैले लाएको हे मुखैमा बास गर्या छन् विष्णुले तिम्रै आछु पारिदिन्छु शिशुले तारा सँगै सुकी मायाले मैले लाएको गर्या छन् विष्णुले तिम्रै आछु पारिदिन्छु शिशुले तारा सँगै सुकी ए कोदो फुल्यो सबैको बारीमा सिस्नु खोज्न कहाँ जान्छौ घारीमा तारा सँगै सुकी मायाले मैले लाएको सबैको
मकै पुगे नि बारीमा सिस्नु छ नि त्यही पल्लो घारीमा चिप्लिएर घारीमै खसाउली पोल्ला क्या रे थुचुक्कै बसाउली तारा सकी मायाले मैले घारीमै खसाउली पोल्ला क्या रे थुचुक्कै बसाउली तारा सकी मायाले मैले सकी तिम्रो धाका हुन त मस्तै छ चिप्लो हैन रोड बाटो जस्तै छ बागमती ए सलल बगेको घारीमा रोड कसले हो लगेको काट्नलाई भने कि बाटो मुनि फलेको काउली छिरेपछि आफैले थाहा पाउने तारा सँगै सकी मायाले मैले फलेको काउली छिरेपछि आफैले थाहा पाउने तारा सँगै सकी मायाले सन्चो बनाउने धामी र लामा उम्रेको छ केराको जरामा पाराले के जीवन चल्ला र केरामा नि सिस्नु नि फल्ला
विष्णुले छोला नि त्यही लडेर दाँत भाँच्चे पल्लीलाई रोजेको दाँत नबसी किन न्यु खोजेको बहिनी कमरै कसमला मैले पनि हेरेरै पाउँछौ तिमीले जो पनि रोज हुन्न क्यारे बच्चा स्वभाव म पनि भाउन्ने तिमी पनि बामपुड्के बाउन्ने खेल्नलाई मस्तै छौ तिमी पुड्के छत्र साइज Bye.
रबिन लामिछाने र भूमिका गिरीले गाउनु भएको यो गीत पहिला भने आशा थापाले गाउनु भएको रहेछ। रबिनजी र भूमिकाजीलाई जोरदार ताली। यति मिठो गीत तपाईहरुले सिर्जना गर्नुभयो। 77 मङ्सिर 5 गतेदेखि 19 गतेसम्म आइएमई र बैंकबाट प्राप्त भएको रकम यस प्रकार छ। स्वप्निल थापा क्यानाडाबाट 10,000 पीडितका लागि दिनुहोला भन्नुभएको छ भने अस्ट्रेलियाको सिडनीमा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले देउसी भैलो खेलेर सङ्कलन गरी पठाएको रकमको विवरण यस प्रकार छ। सूचना अधिकारी इन्द्र बस्नेत, चन्द्र श्रेष्ठ, अनिता सुवेदी, उज्जवल विष्ट, सम्झना थापा, लक्ष्मी भट्टराई दुवैबाट सबैबाट 43,560 पीडितको लागि दिनुहोला भन्नुभएको छ भने वन्दना नेउपाने पौडेल लेखनाथ नगरपालिका 6 शिशुवा हाल अमेरिकाको क्यालिफोर्नियाबाट शिशुवामा रहेका आमाबुवा सपरिवार छरछिमेकी भरतपुरमा रहनुभएका सासु ससुरालाई सम्झिँदै बुवा दामोदर नेउपानेको जन्मदिनको अवसरमा 55,000 पठाउनु भएकोमा 25,000 इन्द्राणीको स्टुडियोको लागि, 20,000 राजकोट अस्पतालको लागि रवि लामिछानेलाई दिनुहोला र बाँकी रहेको 10,000 पीडितको लागि भन्नुभएको छ। जोरदार ताली दिएर सम्मान गरौँ। अर्जुन कुमार थापा मगर गोर्खा हाल कुलेश्वरबाट 10,000 पीडितका लागि दिनुहोला भन्नुभएको छ। सीपी पोखरेल, श्रीमती मीना सापकोटा लगायतले अस्ट्रेलियाबाट प्राप्त रकमको विवरण यस प्रकार छ। सीपी पोखरेल, श्रीमती मीना सापकोटा, छोरीहरू दीक्षा पोखरेल र दृष्टि पोखरेल र भत्ती दिनेश पौडेलले बोतल जम्मा गरेर सङ्कलन गरेको 200 अस्ट्रेलियन डलर साथै थप 200 अस्ट्रेलियन डलर। निराज श्रेष्ठ र श्रीमती मिनु प्रधान श्रेष्ठबाट 50 अस्ट्रेलियन डलर। नवराज पौडेल र श्रीमती विमला अमगाईबाट 50 अस्ट्रेलियन डलर। राम राजा पौडेल र श्रीमती मुना ढकालबाट 50 अस्ट्रेलियन डलर। नारायण वास्तुला र श्रीमती इलेन लीबाट 50 अस्ट्रेलियन डलर। जम्मा 600 अस्ट्रेलियन डलरको 50,000 पठाउनु गयो। 5,000 इन्द्राणीको लागि राखेर 45,000 पीडितलाई दिनुहोला भन्नुभएको छ। मङ्सिर 5 देखि 19 गतेसम्म 1,18,560 रुपियाँ आएछ बैंक र आइएमई मार्फत। उहाँहरूलाई जोरदार। यसै गरी बालगायिका कमला घिमिरेको लागि भनेर इन्द्राणीमा प्राप्त भएको रकम हामी दिँदैछौँ। रिमा तेन्जिङ थोकर नेसनल ग्यास कम्पनी एम्बु ब्रान्च हाल साउदी अरबबाट 49,000 पठाउनु भएकोमा जुगल गाउँपालिकाको बाढी पीडितलाई 12 विषय ढोरपाटन र इन्द्राणीको लागि 5,000 का दरले र बाँकी रकमबाट मनमाया वाइबा, खिमा रोक्का, कृष्ण बजगाई, भूमिका बोय, कल्पना दाहाल, सुमन थापा, सम्प्रिया खड्का, कमला घिमिरे, आयुषा गौतम, रबिना बसेल, प्रतिमा कणेल र जीवन टन्डनको लागि 2,000 दिएर बाँकी 1,000 गाडीमा तेल हाल्नुहोला भन्नुभएको रहेछ। जोरदार ताली। क्याप्टेन रामबहादुर मल्ल राप्ती प्युठान, पूजा लेवासे हाल युकेको क्यास्ट्रिकमा बसोबास। उहाँले आफ्नो 50औं जन्मदिनको अवसरमा दिन दुखीका लागि 50,000 पहिले नै इन्द्राणीमा आएर हस्तान्तरण गर्नुभएको थियो भने साथै उहाँ यही आउँदो नोभेम्बर 25 तारिक मिति 2077 8-10 गते बुवा जोगेन्द्र बहादुर मल्लको पुण्यतिथि परेको हुँदा आमा तुला कुमारी मल्ल, जेठो छोरा बुहारीहरू गङ्गाबहादुर मल्ल, लक्ष्मी मल्ल, माइलो छोरा बुहारी रणबहादुर मल्ल, मन्जु मल्ल, कान्छो छोरा बुहारी रामबहादुर मल्ल र गीता मल्लको तर्फबाट 55,000 पठाउनु भएकोमा दक्षिणा स्वरूप चर्चित पञ्चकन्यालाई 10,000 का दरले दिनुहोला भन्नुभएकोले इन्द्राणी व्यवस्थापनको लागि 5,000 पनि भन्नुभएको थियो र हामीले पञ्चकन्या भन्दाखेरि रबिना बसेल, आयुषा गौतम को लागि हस्तान्तरण गरिसकेका छौँ भने कमला घिमिरे, सुस्मिता पुडासहित र जिया भुषालको लागि बाँकी थियो 10,000। सुस्मिता बहिनी आएपछि दिउँला, जिया भुषाल बहिनी पनि आएपछि दिउँला। आज कमला घिमिरे नानुको लागि त्यो 10,000 र त्यो 2,000 12,000 हामी यहाँ दिन्छौँ। आउनु न। धेरै धेरै धन्यवाद। यहाँ पछाडि बस्नु भएको छ 100 ग्रुप। यो 100 ग्रुप अहिले यो कोरोना कहरमा यति खटिया छ। जोरदार ताली। हामीले 100 ग्रुपलाई जति सलाम गर्दा पनि कम हुन्छ र 100 ग्रुपको लागि सहयोगको रकम पनि आएको छ। अमेरिकाको भर्जिनियाबाट स्वर्गीय पितृहरूको सम्झनामा पठाउनु भएको छ। यदु कणेल 50 डलर, तुलसी कणेल 50 डलर, शान्ता कणेल 50 डलर, लक्ष्मी कणेल 50 डलर, ममता कणेल 50 डलर, लक्ष्मीनारायण कणेल 25 डलर, कविता कणेल 25 डलर र जानुका उप्रेती 85 वर्षकी हजुरआमाबाट 41 डलर गरी जम्मा 341 डलरको 43,311 पठाउनु भएकोमा 3,311 इन्द्राणीको लागि राखेर 20,000 खानाको अभाव भएर बाटोमा अलपत्र परेकालाई खाना खुवाउनलाई दिनुहोला भन्नुभएकोले 100 ग्रुपको लागि दिएका छौँ भने अरू 20,000 मोरङको इटहरीमा एक तामाङ परिवार 4 जना अपाङ्ग छ त्यो परिवारलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। शङ्कर भण्डारी छोराहरू सन्दीप सुनिल र सोमन भण्डारी गुल्मी रूपाकोट साना रथु हाल फिनल्यान्डबाट पितृहरूको सम्झनामा 50,000 पठाउनु भएको 25,000 विभिन्न पीडितलाई
25,000 बाटोमा खाना खुवाउनेलाई दिनु होला भन्नुभएकोले बाटोमा खाना खुवाउने 1 नम्बर ग्रुप अहिले 100 ग्रुप हामीले उहाँलाई अहिले 45,000 हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। के भन्नुहुन्छ दाजु? इन्द्रेणीको आँगनमा आएर हाम्रो 100 ग्रुप्सले अहिले यो कोरोनाको सुरुदेखि नै हामीले निरन्तर हामीले रत्नपाराको गौशालामा विभिन्न ठाउँमा पनि हामीले खाना खुवाउँदै आइरहेको छौँ। खाना खुवाउने मात्र होइन, हामीले कपडा पनि दिने गरेको छ। हामीले तपाईँहरूसँग भएका पुराना लाउन मिल्ने खालको लुगाहरू हामी कहाँ ल्याएर दिनुभयो भने हामी त्यसलाई वास गरेर फेरि आएर त्यो दूरदराज ठाउँसम्म हामीले पुर्याउने गरेका छौँ। यसरी नै योभन्दा पहिला पनि हामीले हजुरको इन्द्रेणी शर्मिला बहिनी हजुरलाई पनि फोन गरेको थियौँ। हामीले काभ्रेमा पनि गएका थियौँ र त्यसपछि हामी सिन्धुपाल्चोकमा पनि यस्तो पीडित ठाउँमा हामी जान्छौँ। यसरी कैलाली अस्ति भर्खर सिरा हामी सबै ठाउँमा जाने गरेका छौँ। तर निरन्तर खाना खुवाउने भने हामी काठमाडौँमा रत्नपारा र गौशालामा खुवाइरहेका छौँ। अहिले पनि खुवाइराख्नु भएको छ? अहिले चाहिँ हाम्रो आफ्नै जग्गा छ। तपाईँको यो आर्ट अफ लिभिङ सँगैको एउटा खाली जग्गामा हामीलाई त्यहाँका साथीभाइले हामीलाई त्यो एभाइलेबल गरिदिनु भएको छ। त्यहाँ अहिले हामीले आफ्नै एउटा क्याम्प बनाएर हाम्रो आफ्नै खाना खुवाउने ठाउँ चाहिँ हाम्रो सङ्गममा छ। कतिजनाले खान्छन् एक दिनमा? मिनिमम म्याक्सिमम हाम्रो चाहिँ 500 जनाले चाहिँ खाइरहेछ अहिले। 500लाई एक दिनलाई खानको लागि कति खर्च लाग्दो रहेछ? सम्पूर्ण हिसाब किताब गाडी साडी अब सामान ग्यास सेस गराइयो तपाईँको 19-20,000 चाहिँ तपाईँको पर डे लाग्छ हजुरको। 20,000 भए एक दिन खाना खुवाइन्छ होइन? हजुर हजुर। कसैलाई जानकारीको लागि मैले भनिदिएँ। अनि यो खट्ने ग्रुप तपाईँहरूलाई सलाम एकदम। हाम्रो अरू पनि छन्, अरू सबै तपाईँको ठाउँमा गएर खट्ने ग्रुप सबै हाम्रो तपाईँको नेपाल अधिराज्यबाट हाम्रो चाहिँ तपाईँको 8-10,000 जति छन् हजुर। हाम्रो युवा भाइहरू जस्तै भक्तपुरमा छन्, काभ्रेमा छन्, प्रजेश कार्की भाइ, अनि हाम्रो यो भक्तपुरको चाहिँ भाइ चाहिँ हाम्रो यो उहाँ गीत पनि गाउनुहुन्छ, फेरि उहाँ कलाकार पनि हो। प्रमोद खरेल दाईको हङ्गामा भयो भन्ने गीत गाउन चाहन्छु। हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले टुना चलायो तिमीले, वैशाखको सुगन्ध कुना कुना चलायो तिमीले, जादु चलायो तिमीले टुना चलायो तिमीले, वैशाखको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले। धन्यवाद। धेरै धेरै धन्यवाद दाइ। तपाईँ मार्फत म किरण थापा दाजुलाई पनि यहाँबाट धेरै धन्यवाद दिन्छु। कहिले इन्द्रेणी हेर्नु भएको थियो? इन्द्रेणी बेलुका बुवाले चाहिँ सँगै बुवा मन बसेर हेर्नुहुन्छ, म नि हेर्छु।